गोरुहरूले चाहिँ दसैँ आउने बेलामा चाहिँ घरहरू सफा गर्छन् त है, तर हामी चाहिँ अब दसैँ गइसकेर सफा गर्दैछ। नमस्ते सबैजनालाई, आज फेरि पनि एउटा है भिडियो लिएर आउँदैछु। अनि मेरो सालाखा ब्लगलाई चाहिँ हजुरहरूले सब्सक्राइब गर्न नबिर्सिदिनु होला। अनि यो भिडियो छ नि हजुरहरूले सुरुदेखि अन्तिमसम्म अल्छी नमानिकै नै हेरिदिनु होला। आजको दिन चाहिँ यस्तो भइरहेछ है, बिहान चाहिँ एकदमै राम्रो घाम लाग्दै थियो र मैले सबै लुगाहरू चाहिँ यहाँनिर सुकाएको थिएँ नि त, सिरोकहरू सिरानीहरू निकालेर चाहिँ यहाँनिर ढुङ्गामाथि पनि सुकाएको थिएँ है। अन्त मैले लुगाहरू धोएर पनि सुकाइरहेको थिएँ तर घाम लागेको छैन है। अनि रमझुरो दिन भइरहेछ, मैले तलनिर कुसनहरू पनि करेलाको झ्याङमा सुकाइरहेछ नि त, सुकाउने जग्गा छैन हो त्यही भएर। अन्त यहाँनिर मैले सबै लुगाहरू धोइसकेर चाहिँ म चाहिँ अनि झाडु फाल्नु चाहिँ मम्मीलाई झाडु फाल्नु सघाउनुको लागि चाहिँ यहाँनिर अब चाहिँ झाडु फाल्ने है। आँगनमा कति बेसी झाडु पलाउँछ यो बर्खाको समयमा चाहिँ है, मैले चाहिँ यहाँतिर पनि लुगाहरू सुकाएको छु, धोएर सबै जग्गा अघि लुगाहरू सुकाइसकेको छु है। अब चाहिँ हामी झाडु फाल्नुको लागि स्टार्ट हुन आँटेको। मम्मीले चाहिँ अघिदेखि यहाँनिर झाडु यति यहाँ माथिबाट चाहिँ है यति उखालेर लिइसक्नुभयो। अनि म चाहिँ लुगाहरू धोएर सुकाउँदाबाट चाहिँ मम्मीले यति सक्नुभएछ। अनि अब म पनि यहाँनिर मैले पनि कर्नी लिएर आइसकेछु है, अब चाहिँ यसले चाहिँ म पनि उखाल्ने छु। यहाँनिर झाडुहरू अघि लगाइरहेछु आधी, अब चाहिँ म पनि स्टार्ट गर्छु। यहाँनिर चाहिँ कति बेसी झार पलाउँछ यहाँनिर हाम्रो आँगनमा चाहिँ। जेनी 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 आइछ आइछ बेबुची, मलाई बस्छ है यहाँ आऊ त जुनी आइज। नुहाइदिने बेला भएछ हाम्रो चुनीलाई पनि। यहाँनिर छ सयपत्री, यहाँनिर एउटा पलाएर चाहिँ मजाले फुल्ने रहेछ तर अलिक पछाडि है। अब चाहिँ म पनि स्टार्ट गर्ने है यहाँबाट हाल्नुको लागि। माटो पो बेसी है आम्मामा, माटोसँग उठाएन भने त आउँदैछ। यहाँनिर हामी चाहिँ बोरा मालेर फाल्छौँ नि त यसरी। यहाँनिर एक बोरा भयो, अब यो बोकेर आम्मामा हलाउनु नसक्ने रहेछ ला। अम्बो म एक्लै त सक्दिनँ होला है लानु, सक्दिनँ साँच्चीकै। हौ सानो माटो छैन त अन्त, अब दुईजनाले लानुपर्छ। एक्लै सक्दिनँ, आमामा कस्तो गरौँ छ। लु जाउँ मम्मी, लेट्स गो, जाउँ न। म सक्दिनँ यत्रो नाम्लो हालेर बोक्यो भने हो त्यो, अबै नाम्लो नलैजाउँ होला हौ। जुनी जाउँ, तँ जाउँ मसँग। राम्रो छ, पानी परेको छैन, यो खर्च नि बुझ्छ कि।
अन्त अरु केहरुमा पनि खानु हुन्छ यो चाहिँ हामीले आज बुढी झाट्नु खाली सक्यौँ है यो दिनमा बडोबाट सफा गरेर लिएको है झार काचेर बडोबाट लिएको मम्मी चाहिँ यहाँनिर उखाल्नु हुँदैछ तलनिर म चाहिँ यहाँ माथिनिर झार चाहिँ यति बिनाएको छ कि आमा यस्तो मसिनो मसिनो झार छ कि हातमा नहुने झार यस्तो मसिनो त्यो त्यो झारहरू छ है उखाल्नु कस्तो पुरा टाइम लाग्छ नि त हो हाम्रो चाहिँ आँगनमा सिमेन्टेड छैन नि त हो अन्त त्यही भएर यो माटोको आँगनमा चाहिँ म कति बेसी झारु खालि पलाएको कति बर्खामा त कतिपल्ट अब यो अहिले उखालेन अब चाहिँ विन्टर लाग्यो अब चाहिँ पलाउँदैन अलिअलि मात्रै पलाउँछ है बर्खाको टाइममा त अम्बो उखालेर उखालेको एक हप्ताहरू नभए हरै झार पलाएको पलाएको है पक्कै लाग्छ नि झार उखाल्दा झार पनि अलिक हातमा आउने खालको पलाएको हुन्छ नि यत्रो यत्रो हरेसै लाग्दो पलाउँछ नि झार पनि के साह्रो पलाएको है के गर्नु है हाम्रो गाउँले जीवन चाहिँ यस्तै छ होइन गाउँ बस्तीमा चाहिँ यस्तै कामहरू गर्दै दिन बित्छ अनि आज चाहिँ झार उखाले यति बिघ्न नङ पनि दुख्यो अनि आज चाहिँ हामी यति नै उखाल्छौँ होइन उखालेर सकेन अब भोलि पनि उखाल्नुपर्छ कम्प्लिट चाहिँ भएको छैन यहाँनिर सिधा छैन त जग्गा पनि हो त्यही भएर उखाल्नु एकदमै साह्रो पर्छ हो यहाँदेखि लिएर चाहिँ यहाँनिर यहाँसम्म चाहिँ पुगिसकेको छु त्यहाँदेखि उता चाहिँ भोलि मात्रै किनभने रात पनि पर्ना थियो नि त हो अरू काम पनि गर्नुपर्छ अन्त त्यही भएर कति बिघ्न चाहिँ खाल्छ कति बोरा कतिजनाले पनि मेरो भिडियोलाई हेरेर माया गरिदिनु भयो उहाँलाई थ्याङ्क यू सो मच एन्ड बाई बाई